विज्ञहरू भन्दैछन् दोस्रो लहर सकिएको छैन बरु अहिले गाउँ पस्दैछ राजधानी लगायतका केही जिल्लाहरूमा निषेधाज्ञा खुकुलो पारिए पनि जोखिम भने घटेको छैन अनि यति नै बेला सरकार तेस्रो लहरको जोखिमलाई लिएर सबैलाई सचेत बनाउँदैछ एक रिपोर्ट हाल देशभरको आइसियु सङ्ख्या दुई हजार सात सय सत्ताइस छ तेस्रो लहरको पूर्व तयारी स्वरूप पाँच सय अठासी आइसियु बेड थप्ने निर्णय भइसकेको छ तर थपिएको छैन त्यस्तै भेन्टिलेटरको सङ्ख्या एक हजार तेत्तिस छ चा। चार सय बहत्तर थप गर्न लागि छ कोभिड नाइन्टिन सङ्क्रमितहरूको लागि नै भनेर आइसोलेसन चाहिँ अठार हजार दुई सय उनान्सौ छ र त्यस्तै चाहिँ भन्नाले सघन उपचारकक्ष जुन चाहिँ आइसियु भन्छौँ त्यो चाहिँ भन्नाले दुई हजार सात सय सत्ताइस सा। छ र चाहिँ भन्नाले भेन्टिलेटर चाहिँ एक हजार तेत्तिसवटा छ र त्यस्तै एचडियु भन्ने गर्छौँ त्यसको चाहिँ भन्नाले तिन हजार आठ सय छ्यालिस र पिसिआर ल्याब चाहिँ तिरानब्बेवटा छन् सरकारी तथा गैर सरकारी सबै गरेर अहिले आइसोलेसन बेड देशभर तिन हजार पाँच सय पैँसठी रहेको छ देशभर जनरल बेडको सङ्ख्या बिस हजार रहेको उपचारात्मक महाशाखाले जनाएको छ त्यसै गरी तेस्रो लहरको लागि स्वास्थ्य सामग्री पनि पर्याप्त छैन आपूर्ति व्यवस्थापन महाशाखाले विभिन्न जिल्लामा गरी हालसम्म पाँच हजार नौ सय अक्सिजन सिलिन्डर दुई हजार पाँच सय तेह्र अक्सिजन कन्सन्ट्रेटर र पन्ध्र लाख अठार हजार सात सय एन्टिजेन किट सबै जिल्लामा पठाएको जानकारी दिएको छ अब आपूर्ति महाशाखाको स्टोरमा तेस्रो लहरसँग जुत्न त्रिपन्न भेन्टिलेटर एक सय पचास अक्सिजन सिलिन्डर दुई लाख आठ हजार आठ सय पचहत्तर एन्टिजेन किट दुई सय एघार अक्सिजन कन्सन्ट्रेटर एक सय सत्तरी बिप्याप मेसिन मात्र छ हामीसँग भएको स्टक एन्टिजेन किटको दुई लाख आठ हजार आठ सय पचहत्तरलाई पनि अब हामीले चाहिँ तेस्रो वेबको कुरो गर्नुभयो यहाँले त्यसको सन्दर्भमा तयारीको सन्दर्भमा चाहिँ हाम्रो यो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरूमा वितरण गर्ने योजनामा दोस्रो लहरमा दाताबाट आएको स्वास्थ्य सामग्री नै बढी प्रयोग गरिएको तथ्याङ्क छ दोस्रो लहरमा सरकारले खरिद गरेको सामग्रीमा साठीवटा अक्सिजन सिलिन्डर र दुई सयवटा अक्सिजन कन्सन्ट्रेटर हो

तेस्रो लहरमा बाल बालिका बढी जोखिममा रहेको कारण अस्पतालहरूलाई त्यही अनुसार तयारी गर्न निर्देशन दिएको छ तेस्रो लहरको लागि नागरिक आफै सचेत हुनुपर्ने सरकारी विज्ञ बताउँछन् निजी सरकारी सहकारी जुन चाहिँ उनीहरूले अस्पतालहरू स्वास्थ्य संस्थाहरू छन् तिनीहरूलाई सबभन्दा पहिले चाहिँ बिस प्रतिशत चाहिँ सय चाहिँ बाल बालिकाको लागि चाहिँ छुट्याउनुहोस् भनिसकेका छन् त्यसको अर्थ चाहिँ उहाँहरूले बिस प्रतिशत चाहिँ चाहे त्यो बेड होस् चाहे त्यहाँ प्रयोग हुने अक्सिजन होस् चाहे त्यहाँ प्रयोग हुने चाहिँ सामानहरू त्यही अनुसार चाहिँ उहाँहरूले गरिरहनु भएको छ कोरोना सङ्क्रमणको दोस्रो लहरमा सरकारी पूर्व तयारी नपुग्दा अस्पतालमा बेड अक्सिजनको अभावले कयौँ सङ्क्रमितले उपचार पाउन सकेनन् दोस्रो लहरले त्यत्रो क्षति पुर्याउँदा पनि तेस्रो लहरसँग जुझ्नका लागि गर्नुपर्ने पूर्व तयारीले भने खासै गति लिएको छैन